Timra nim tei mari tu apna siramoni leka na ta jonme ko thau dai. Timra nim tei mari tu apna mosa bahe na wai pose ko tu kurda ai. Sangai loara gaiyo belgi ji tera yauniyo bandhi gaiyo ami. गीत पनि गाइयो सँगै अनि त्यहाँबाट हामी रिजल्ट सुनेर मात्र फर्किनियो है भन्नुभयो सँगै बस्यो अगाडि आएर सबैजना मिलेर फोटो खिचियो उहाँसँगै यस्तो सोच्नै नसकेको अकल पनि एक घटना घट्यो हामी यो समूह एकदम मर्माहित भएका छौँ महोत्सवको स्टेजमा रत्यौली गीत गाएर स्टेजबाट तल झरेकी तारादेवी भण्डारी केही बेरमी अस्ताइन् एम्बुलेन्स राखिसकेपछि उहाँले ड्राइभरलाई चाहिँ अनिवार्य रूपमा गाडीको छेउछाउमा हुनैपर्छ त्यसरी ड्राइभर दायाँ बायाँ जाँदाखेरि होइन तत्काल गर्नुपर्ने उपचारहरू चाहिँ यति समस्या आइपऱ्यो नि जस्तै आज भएन नि त हाम्रो समूहको अब एउटा दिदीलाई हामीले घुमाउन पुग्यो उति बेलै चालक भएन उति बेला अक्सिजन भएन एउटा चालक र भेन्टिलेसन त्यहाँ उपलब्ध भइदिएको भए आज हाम्रो दिदी हाम्रो साथमा हुनुहुन्थ्यो कि भन्ने आशा हामीलाई छ हजारौँ हजार दर्शकहरूको उपस्थिति रहने महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सवमा एम्बुलेन्समा अक्सिजन किन राखिएन मानिसको शरीरमा जीवित हुने लक्षणहरू जे जे हुन्छ ती लक्षणहरू कुनै पनि पाएन हामीलाई एकदमै दुःख लाग्यो उहाँको अकस्मात यो लेखनाथ उद्योग वाणिज्य सङ्घको लेखनाथ महोत्सव स्थलमै उहाँको ज्यान गएको हुनसक्छ महोत्सवमा एम्बुलेन्स त राख्नु भएको छ तर एम्बुलेन्समा न अक्सिजन मास्क छ न अक्सिजन छ किन होइन अब एम्बुलेन्समा अक्सिजन पनि त म एम्बुलेन्समा अब हुने नै भयो होइन थिएन नि सर अब 1900 संस्करणमा चाहिँ जुन यो अप्रिय घटना भएको छ अब यसलाई योबाट चाहिँ पाठ सिकेर आगामी दिनहरूमा चाहिँ हामीले स्वास्थ्य अब हरेक कुरालाई चाहिँ सानसानो कुरालाई पनि हामी चाहिँ त्यसलाई चाहिँ सुधार्दै नमस्कार फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट म हिमराज र मलाई क्यामरामा साथ दिँदै हुनुहुन्छ क्यामरा पर्सन दुई रवि र आश्विनले जस महानुभाव हाम्रो कार्यक्रम मिसन यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ विषय जुन कुनै हो सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उत्थान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोला आफूसँग जे छ त्यसैमा खुसी हुनुहोला र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु निजी व्यवसायीको छात्र सङ्गठन लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 19 संस्करणको लेखनाथ महोत्सव 2080 लेखनाथको तालचोकमा लागिरहेको छ हजारौँ दर्शकको उपस्थिति रहने यो महोत्सव साँच्चीकै महोत्सवको पनि महोत्सव नै हो दर्शकले प्रमाणित गरिदिएका छन् तर त्यही महोत्सवमा घटेको एउटा अप्रिय नमिठो दुःखद घटनासँग जोडिएर कार्यक्रम मिसन लिएर प्रस्तुत भएका छौँ लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 1900 संस्करणको लेखनाथ महोत्सवमा रत्तौली प्रस्तुति गर्न स्टेजमा चढ्छ पोखरा महानगरपालिका वार्ड नम्बर 31 निवासी वर्ष 50 तारादेवी भण्डारी आमा समूहको नेतृत्व गरेर रत्तौली टिम लिएर आएकी थिइन् आफैले रत्तौली गाएकी थिइन् तर रत्तौली गाएर स्टेजबाट तल झरिसके पछाडि उनलाई असहज हुन्छ त्यस पछाडि बिहोस हुन्छन् बिहोस भइसके पछाडि उनलाई तत्कालै एम्बुलेन्समा हालेर मोरियामा रहेको सङ्क्रामक अस्पतालमा लगिन्छ त्यस पछाडि हस्टलले मृत घोषणा गर्छन् अनि हामीले खबर प्राप्त गर्छौँ खबर प्राप्त गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा हस्टलमा पनि पुगेका छौँ र हस्टलको प्रशासनसँग हामीले केही प्रश्न गरेका छौँ सँगै गएका आमा समूहका सचिव सल्लाहकार लगायतका केही व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ सँगसँगै हामीले जवाफ मागेका छौँ के कति कारणले यो घटना घट्यो र एम्बुलेन्समा किन अक्सिजन थिएन हजारौँ हजार दर्शकहरूको उपस्थिति रहने महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सवमा एम्बुलेन्समा अक्सिजन किन राखिएन बच्चादेखि वृद्धसम्म हरेक मान्छेहरू महोत्सवमा आउँछन् र आएका ती मान्छेहरूलाई भइपरि आउने समस्यासँग जुझ्नको निम्ति अथवा त्यस्तो समस्या आइहाल्यो भने फेस गर्नको निम्ति समाधानको निम्ति एम्बुलेन्स राखिएको थियो तर एम्बुलेन्समा अक्सिजन सिलिन्डर पनि थिएन अक्सिजन मास्क पनि थिएन तत्कालै ड्राइभरले हालेर हस्पिटल त पुर्याए तर उनलाई बचाउन सकिएन खैर त्यहाँ अक्सिजन भइदिएको भए बचाउन सकिन्थ्यो कि भन्ने आफन्तहरूको एउटा गुनासो सधैँभरि रहिरह आउनुहोस् कार्यक्रमको सुरुवात चाहिँ म यहाँनिरबाट गर्छु जीवनका सपना
Seven!
उस्मान बाब निजी व्यवसायको छाता संगठन लेखनाथ उद्योग वाणिज्य संघले आयोजना गरेको 19औं संस्करणको लेखनाथ महोत्सव 2080 को स्टेजमा नमुना आमा समूहको अध्यक्ष तारादेवी भण्डारी लगायतको टिमले यसरी स्टेजमा प्रस्तुति दिएको थियो। महोत्सवको आकर्षणमा रतौली पनि थियो, त्यसर्थले गर्दा पनि पोखरा महानगरपालिका वार्ड नम्बर 31 बाट उनीहरू रतौलीमा सहभागी हुन आएका थिए र तारादेवीले आउँदाखेरि नै भनेकी थिइन् कि यो पटक त जसरी पनि जित्नुपर्छ है साथी हो। त्यही अनुसार उनीहरू बिहानै गाडी चढेर सबै टिम नै महोत्सवमा आए, महोत्सवमा आए आफ्नो पालो आयो, त्यस पछाडि स्टेजमा चढे र स्टेजमा चढेर यसरी रतौली गाएर रमाए। तर त्यो रमाइलोपन केही छिनमै निराशामा परिणत हुन्छ। स्टेजबाट तल झरिसके पछाडि तारादेवी भण्डारीले आफ्ना साथीहरूसँग केही असहज भएको र छाती दुखेको भनेर भन्दै गर्दा तत्कालै उनी त्यहाँ बेहोश भइन्। त्यस पछाडि उनलाई एम्बुलेन्समा हालेर हस्पिटल लग्यो। हस्पिटल लाँदाखेरि हस्पिटलले चेक जाँच गर्ने क्रममा उनलाई मृत घोषणा गर्यो। सम्भवतः लेखनाथ उद्योग वाणिज्य संघले आयोजना गरेको लेखनाथ महोत्सवको इतिहासकै यो पहिलो रेकर्ड हुनुपर्छ कि स्टेजमा गीत गाएर तल झर्ने बित्तिकै यसरी दुर्घटना भएको। जब हामीले सूचना प्राप्त गऱ्यौँ त्यस पछाडि हामी स्थलगत रिपोर्टिङको निम्ति सो स्थानमा पुग्यौँ अर्थात् हस्पिटलमा पुग्यौँ। हस्पिटलमा आफन्तहरू भावविहोल अवस्थामा थिए, सँगै गएका साथीहरू पनि भावविहोल अवस्थामा थिए। त्यस पछाडि हामीले केही सवाल गरेका छौँ हस्पिटल प्रशासनलाई पनि। त्योभन्दा अगाडि यहाँ अलिकति त्यहाँको दृश्य प्रस्तुत गर्छु। तपाईँ चिन्नुहुन्छ तारादेवीलाई? मैले चिन्न त तपाईँ जानुभएको थियो महोत्सवमा? म पनि महोत्सवमा गएको थिएँ। के भएको खास? हामी त वहीँ नजिकै भनौँ यता बसेर पालमुनि बसेर सुनेको थियौँ त्यहीँ। अनि त्यहाँदेखि गीत गाइसकेपछि आइनमा उठा दिदी कस्तो भयो हामीले गएको भने राम्रो रहेछ भने अनि भनेर र उता बहिनीको फुना छोरीको फुना भनेर बहिनीतिर त्यतिर जवाब अन्तिम रहेछ बोलिनँ। के भन्नुभएको थियो तपाईँसँग भेट्नुहुँदा? गीत कस्तो भयो भन्थ्यो। त्यहाँ मौसम पनि भेट्नु भएको थियो? मौसममा भेट भएको बुहारी हुनुभयो अमाजु दिदी बुहारी। हजुरको नाम? मेरो देवकी पौडेल उपाध्याय। तपाईँहरूको आमा समूहको नाम? नमुना आमा समूह रामटोल। यो ठाउँलाई के भन्छ? यसलाई भाटाको मूल भनेर चिनिन्छ। पोखरा 31 भाटाको मूल। लेखनाथ महोत्सव यति बेला तालचुकमा लागिरहेको छ, तपाईँको नमुना आमा समूहले पनि भाग लिएको रहेछ त्यहाँ? हो हजुर। अनि आज एउटा दुःखद घटना, तपाईँहरूकै आमा समूहको अध्यक्ष तारादेवी भण्डारी तपाईँहरू बिहान सँगै जानुभएको थियो रतौलीमा भाग सँगै लिनुभएको? हजुर। अनि यो घटना खास कसरी भयो? मतलब उहाँ बिहान जाँदाखेरि राम्रो अवस्थामा जानुभएको थियो? उहाँ राम्रै अवस्थामा जानुभएको थियो। हामी एक दुई दिन पहिलादेखि नै एकदम राम्रो तयारी गरिराखेका थियौँ। यहाँ अब जानुपर्छ, जितेर आउनुपर्छ भनेर उहाँकै एकदम हौसला प्रेरणा हामीलाई मिलेर हामीले ल त नि हुन्छ भनेर सबैजनाले साथ दिन्छौँ भनेर यसरी अगाडि बढेको हो। सँगै लगेर गइयो, बेलुकी जितेरै आउने हो भन्दै गइयो, हामी गीत पनि गाइयो सँगै, अनि त्यहाँबाट हामी रिजल्ट सुनेर मात्र फर्किनियो है भन्नुभयो। सँगै बसियो, अगाडि आएर सबैजना मिलेर फोटो खिचियो उहाँसँगै। यस्तो सोच्नै नसकेको अकल पनि यो घटना घट्यो। हामी यो समूह एकदम मर्माहित भएका छौँ। यो आमा समूह कति सदस्य हुनुहुन्छ? हामी 33 सदस्य छौँ। अनि उहाँ चाहिँ कति अध्यक्ष हो कि संस्थापक अध्यक्ष हो? हाम्रो यो समूहको सबभन्दा प्रमुख अध्यक्ष नै उहाँ हुनुहुन्छ। यो आमा समूह धेरै भएको छैन गठन भएको? यो एक वर्ष भयो। संस्थापक अध्यक्ष नै तारादेवी भण्डारी? हजुर। वर्ष 50 हुनुहुँदो रहेछ होइन? हजुर। र त्यो रतौलीको गीत कसले लेखेको खास? रतौली गीत उहाँले नै हो, उहाँ म सँगै भएर यहीँ सँगै लेखेको। हजुरको नाम? सङ्गीता सुवेदी। अनि यो आमा समूहको के हुनुहुन्छ? म सल्लाहकार। आमा समूहको सल्लाहकार हुनुहुन्छ। एकदमै दुःखद घटना, लेखनाथ उद्योग वाणिज्य संघले आयोजना गरेको 19औं संस्करणको लेखनाथ महोत्सवमा रतौली प्रस्तुति दिएर फर्किने क्रममा यो दुःखद घटना भयो होइन? अब यो बेलामा चाहिँ तारादेवीलाई तपाईँले कसरी सम्झिनुहुन्छ? अब यस्तो, अब उहाँले चाहिँ हामीलाई यो समूहलाई अगाडि बढाउनलाई चाहिँ उहाँले कतिपय हामीलाई सान्त्वना दिनुभयो, हौसला दिनुभयो। ल है, हाम्रो समूह गठन भएको एक वर्ष भयो, हामी यसरी जानुपर्छ, यस्तो ठाउँमा जानुपर्छ, यसरी गएर हामीले जितेर आउनुपर्छ। अब कहीँ केही कार्यक्रम पऱ्यो भने ल है दिदीबहिनीहरू जानुपर्छ,
उनीहरूले हामीलाई यति सान्त्वना यति हौसला दिने यति प्रेरणाहरू चाहिँ उहाँले दिइराख्ने उहाँ नभई हामी त उहाँको पछाडि हिँड्ने उहाँले केही कुराहरू गर्नुभयो भने ल है हुन्छ हुन्छ दिदी हुन्छ हजुर अगाडि बढ्नुहोस् हजुरलाई साथ र सपोर्ट दिने हामी छौँ भनेर हामीलाई त्यतिसम्म गराएर आज यो एक वर्ष आउँदाखेरि हामीले चाहिँ यति राम्रो गरेको हो कि उहाँ मार्फतै हामीले तिजमा पनि भाग लिएर यहाँ दिदी बहिनीहरूले सबैले जितेर पनि आयो उहाँ नभएको भए हामीले सायद त्यो जित्न पनि सकिन्थेन अहिले महोत्सवमा भाग लिँदा पनि हामीले उहाँकै कारणले गर्दाखेरि आज गएर महोत्सवमा भाग लिएर पनि आयो अब आज यस्तो दुःखद घटना अब यस्तो भोग्नु परेको छ साह्रै पीडा छ हामी समूहलाई अनि बिहान तपाईँहरू सँगै जानुभएको थियो सबै एउटै गाडीमा गएका पनि हाँस्दै रमाइलो गर्दै गइयो एकै ठाउँ एउटै गाडीमा सबै 33 समूह एउटै गाडीमा सँगै गएको हामी उहाँलाई यसभन्दा अगाडि कुनै समस्या त्यस्तो केही देखिएको वा कुनै औषधि रेगुलर खाने वा चाहिँ सुगर त्यस्तो केही समस्या रहेछ कि नरहेछ केही थाहा छ त्यस्तो उहाँलाई एउटा चाहिँ प्रेसर हाई थियो अनि सुगर पनि थियो उहाँलाई अब हल्का चाहिँ अब हामीले यो गाउने सिलसिलामा चाहिँ हामीले चाहिँ सबै दिदीबहिनीहरू बसेर होइन दिदी गाउँदाखेरि बेलुका बेलुका 1-2 हामीले गाइराखिन्थ्यो त्यसमा चाहिँ हल्का दिदीले हिजो यस्तो मुटुहरू चाहिँ हल्का दुखेछ भन्दै हुनुहुन्थ्यो कि खासै आज जाँदा चाहिँ फ्रेस नै हुनुहुन्थ्यो राम्रै थियो एक्साइटेड हुनुहुन्थ्यो जाँदा गाउँदाखेरि एकदम राम्रोसँग तयारीका साथै गाइराख्नु भएको थियो उहाँले उठाउने हो त्यो मतलब रत्यौली हजुर उहाँले लेख्नुभयो अहिले गाउँदाखेरि टुक्काहरू निकाल्ने उहाँ नै हुनुहुन्थ्यो कि आजको उहाँ हामी माझ नरहे पनि उहाँले जुन आमा समूहलाई यो टोललाई भूमिका खेल्नुभयो सँगै एउटा स्थानीय तथा राष्ट्रिय कलाकारहरू स्टेजमा चढेर हजारौँ दर्शकको बिचमा उहाँले जुन खालको प्रस्तुति आज दिनुभयो त्यो प्रस्तुति छोडेर सदाका लागि बिदा लिनुभयो यसमा चाहिँ यति भन्नै नसक्ने शब्द छ हेर्नु आउँदैन कि जस्तो भएछ कि त्यस्तो गरेर हामीलाई चाहिँ उहाँले छोडेर जानुभयो अब यो कसरी बिर्सनु उहाँको चाहिँ सदा हामी बाँचिन्जेलसम्मको सम्झना छोडेर हामीलाई जानुभएको छ एउटा महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव आज जुन हिसाबमा त्यहाँ घटना घट्यो उहाँले त्यो दुख्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ प्राथमिक उपचार अथवा ल्याउँदाखेरि चाहिँ एम्बुलेन्समा अक्सिजन हुन्थ्यो भने कतिको बचाउन सक्ने सम्भावना थियो के लाग्छ यहाँलाई सम्भावना त अब धेरै नै थियो एम्बुलेन्समा अक्सिजन पनि थिएन हेर्नु अब अचानक उहाँले दुख्यो दुख्यो भनेर अब एम्बुलेन्स पनि एकछिन होइन दिदी एकछिन पछाडि नै हो वेट गरेको हामीले लगभग ड्राइभर पनि हुनुहुन्थेन त्यहाँ एम्बुलेन्स हुनुहुन्थेन अनि त्यस पछाडि अब त्यहाँ अब कसले जानकारी अब हाम्रै यतै समूहको दिदी बहिनीले एम्बुलेन्सलाई बोलाइदिनु पऱ्यो भनेपछि स्टेजमा गएर त्यो सूचना दिएपछि उहाँबाट मार्फत उद्घोष स्टेजमै गएर एम्बुलेन्स चाहियो भनेर माइकिङ गऱ्यो माइकिङ गरेपछि अनि ड्राइभर आउनु भएर अनि त्यस पछाडि अनि बल्ल एकछिनपछि अनि लगिएको हो यो विषयमा आयोजकलाई केही भन्नु छ यहाँहरूले अब भन्नुपर्ने त के नै हो र भए पनि अब त्यस्तो ठाउँमा चाहिँ हामीले एम्बुलेन्स राखिसकेपछि उहाँले ड्राइभरलाई चाहिँ अनिवार्य रूपमा गाडीको छेउछाउमा हुनैपर्छ त्यसरी ड्राइभर दायाँ बायाँ जाँदाखेरि होइन तत्काल गर्नुपर्ने उपचारहरू चाहिँ यति समस्या आइपऱ्यो नि जस्तै आज भएन नि त हाम्रो समूहको अब एउटा दिदीलाई हामीले घुमाउनु पुग्यो उति बेलै चालक भएन उति बेला अक्सिजन भएन एउटा चालक र भेन्टिलेसन त्यहाँ उपलब्ध भइदिएको भए आज हाम्रो दिदी हाम्रो साथमा हुनुहुन्थ्यो कि भन्ने आशा हामीलाई छ चालक पनि नभएको खण्ड छ कि त्यहाँ अक्सिजन मास्क पनि थिएन थिएन एउटा सिर्फ चालक र एउटा एम्बुलेन्स त्यो बाहेक के भयो त नि भएन नि त आखिर हामी गएको त लेखनाथ महोत्सवमा जानु त उहाँहरूको उद्देश्य हामीले राम्रो होस् भनेर हामी चिनाउनका निम्ति आफू चिनाउनका निम्ति उहाँहरूको मेलाका लागि महोत्सवका लागि चिनाउनको निम्ति गएको हो नि त यसको मतलब आयोजकले त्यहाँ एम्बुलेन्स राख्यो तर एम्बुलेन्समा हुनुपर्ने आधारभूत कुराहरू भएन जस्तो अक्सिजन भएन मेडिकल पर्सन अथवा स्टाफ नर्स अनामी वा मेडिकल पर्सन एकजना भएको भए राम्रो हुन्थ्यो भन्ने त्यसमा चाहिँ केही पनि छैन त्यसमा चाहिँ हामी चाहिँ एकदमै भन्न हामी एकदमै तयार छौँ कि न चालक छ न नर्स छ न भेन्टिलेसन छ न अक्सिजन छ त्यस्तो अवस्थामा नहुँदाखेरि के हुन्छ मान्छेलाई त्यत्रो महोत्सवको पनि महोत्सव त्यहाँ चाहिँ हुनुपर्थ्यो भनेर भन्ने कुरा हो एकदमै थियो कि त्यहाँ हुनुपर्ने थियो आज भएन यो कुरामा तपाईँ सहमत हुनुहुन्छ केही छ भन्नु होइन त्यही हो यस्तो आवश्यक परेको बेलामा त्यहीँ त्यो महोत्सवभित्र हुनुहुन्थ्यो भने सायद त्यहीँ प्राथमिक उपचार हुन्थ्यो होला उहाँको तत्कालै अब भेन्टिलेटर अक्सिजन सबै भएको भए भन्ने जस्तो हामीलाई नि एकदम फिल आइरहेको छ हस् धन्यवाद दर्शक महानुभाव महोत्सवको आकर्षणमा रत्यौली पनि राखिएको थियो पोखरा महानगरपालिका वार्ड नम्बर 31 नमुना आमा समूह
त्यो महोत्सवमा रत्यौली भाग लिन टिम लिएर जान्छ। टिमको अध्यक्ष हुन् जसले रत्यौली आफै पनि गाएकी थिइन् तारादेवी भण्डारी वर्ष 50 र उनी रत्यौली गाइन्। रत्यौली गाएर तल झरिन्। त्यस पछाडि छाती दुखो भनेर साथीसँग भनिन्। त्यस पछाडि अस्वाभाविक अवस्था भइसके पछाडि उनलाई तत्कालै त्यहाँबाट यो अस्पतालमा लिएको छ। यो अस्पताल हो संक्रामक तथा स्वरारोग अस्पताल। यहाँ लिइसक्दाखेरि चिकित्सकहरूको भनाइ चाहिँ उनी थिएनन्, हो वा होइन म कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ यो अस्पतालका निर्देशक डाक्टर विकास गौतम। नमस्ते। नमस्ते सर, स्वागत छ। धन्यवाद। यस्तो लेखनाथ महोत्सव अहिले लेखनाथमा चलिरहेको छ। एकजना महिला वर्ष 50 कि तारादेवी जो रत्यौलीमा भाग लिन गएकी थिइन्, रत्यौली पनि प्रस्तुत गरिन्, त्यस पछाडि तल झर्ने क्रममा उनलाई अस्वाभाविक छाती दुख्यो भनेर भनिएको छ र त्यहाँबाट असहज परिस्थिति भएपछि यहाँ लिएर आइयो, त्यस पछाडि भयो के? हुन्छ, धन्यवाद यहाँको प्रश्नको लागि। उहाँलाई हाम्रो इमर्जेन्सी विभागमा लिएपछि हाम्रो चिकित्सक ड्युटीमा चिकित्सकहरू हुनुहुन्छ, डाक्टर विवेक खडेल, डाक्टर किशोर भण्डारी, डाक्टर अमृत राज सुवेदी, उहाँहरू लगायत हुनुहुन्थ्यो र हाम्रो नर्सिङ टिम सबै ड्युटीमा हुनुहुन्थ्यो। उहाँहरूले हेर्दाखेरि उहाँको मुटुको धड्कन पनि थिएन अनि श्वास प्रश्वास पनि थिएन। उहाँको चाहिँ एक हिसाबले मानिसको शरीरमा जीवित हुने लक्षणहरू जे जे हुन्छ ती लक्षणहरू कुनै पनि पाएन। हामीलाई एकदमै दुःख लाग्यो। उहाँको अकस्मात यो लेखनाथ उद्योग वाणिज्य सङ्घको लेखनाथ महोत्सवमा चाहिँ उहाँले जुन कार्यक्रममा हुनुहुन्थ्यो अनि 81 समस्या भएपछि हाम्रोमा एम्बुलेन्सले कुदाउँदै लिएर आएको अवस्था रहेछ। हामीले पछि खोज्दाखेरि भेट्यौँ र हाम्रो चिकित्सकहरूले, हाम्रो विशेषज्ञ चिकित्सक, हाम्रो अन्य चिकित्सकहरूले अनि नर्सिङ टिम सबै मिलेर उहाँलाई चाहिँ जीवित बनाउन सकिन्छ कि भनेर हामीले मुटु अनि फोक्सोलाई चाहिँ हामीले कृत्रिम प्रक्रियाद्वारा हामीले कार्डियोपल्मोनरी रिससिटेसन भनेर भन्छौँ। यो हामीले चाहिँ छाती थिचेर मुटुलाई चाहिँ चलायमान बनाउन सक्ने बनाउने विधि, त्यो विधि पनि हामीले कोसिस गऱ्यौँ 25 मिनटसम्म र उहाँको हामीले यो एउटा औषधि हुन्छ मुटुलाई अलिकति चलाउन मिल्ने औषधि, त्यो पनि हामीले कोसिस गऱ्यौँ। हाम्रो कोसिसको बावजुद पनि उहाँलाई चाहिँ उहाँको मुटुको धड्कन, उहाँको ब्लड प्रेसर, उहाँको श्वास प्रक्रिया जुन आउनुपर्ने हो जीवित रहनको लागि त्यो सबै नभएपछि अनि उहाँले उहाँको बारेमा चाहिँ हामीले उहाँको जो आफन्तहरू आउनुभएको थियो उहाँहरूलाई उहाँको अवस्था यस्तो छ, उहाँलाई अब जीवित अवस्थामा ल्याउन गाह्रो हुन्छ भनेर हामीले उहाँहरूलाई भन्यौँ। बिरामी अस्पतालमा कति बजे आइपुगेको थियो? बिरामी 1:30 बजे, 1:30 मिनटमा नै आउनुभएको थियो र हामीले 2 बजेको हारारीमा सबै कोसिस गरिसकेपछि आधी घन्टा जस्तो कोसिस गरेपछि केही सिप नलागेपछि अनि उहाँलाई चाहिँ हामीले उहाँलाई बचाउन सक्ने अवस्थामा हुनुहुन्न भनेर भन्यो। यसको मतलब महोत्सव स्थलमै उनको ज्यान गइसकेको हुन सक्ने सम्भावना पनि उत्तिकै प्रबल भयो किनकि त्यहाँ चेक त गरिएन। हजुर, सम्भावना चाहिँ छ त्यो महोत्सव स्थलमै उहाँको ज्यान गएको हुनसक्छ। यहाँहरूको एम्बुलेन्स G1 559 लिएर आएको रहेछ, हो? हजुर हजुर, हो। यसमा एउटा नोमिनल कुरा, बिरामी राखेर लिएर हिँड्ने एम्बुलेन्समा अक्सिजन मास्क पनि थिएन भन्ने कुरा आयो नि, किन? हामीले साधारणतया अक्सिजनको मास्कहरू सबै राखिरहेकै हुन्छौँ। तर किन लगाइएन उनलाई? सायद उहाँ हतारमा हुनुहुन्थ्यो त्यही भएर छुटेको हुनसक्छ। हतारको कारणले बिचमा चाहिँ दुर्घटना भएको रहेछ भने जिम्मेवारी कसले लिने? यस्तो भयो, यसलाई चाहिँ यसरी लिन सकिन्छ। एम्बुलेन्समा हामीले राख्नुपर्ने सामानहरू त राखिरहेकै हुन्छौँ तर त्यही कारणले गर्दा चाहिँ उहाँको ज्यान गएको होइन। बिरामीको कन्डिसनको विषयमा जे रिसिभ गर्नुभयो र त्यस पछाडिको रिजल्टको विषयमा हामीलाई जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हेमराज सरलाई र यहाँको टिमलाई धन्यवाद यो मौका दिनुभएकोमा। हामीले यो बिरामीको बारेमा एकदम दुःखद घटना चाहिँ रह्यो। हामी परिवारप्रति, अस्पतालको परिवार नै एकदमै दुःखी छौँ, संवेदना प्रकट गर्न चाहन्छौँ। भविष्यमा यस्तो घटनाहरू नहुनको लागि सबै क्षेत्र मिलेर लाग्यो भने यस्तो घटनाहरूलाई हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ। थ्याङ्क यू, धन्यवाद। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटीका सर लेखनाथको तालचोकमा 19 संस्करणको लेखनाथ महोत्सव लागिरहेको छ र दर्शकमय हुँदै अगाडि बढिरहेको यो महोत्सवमा एउटा अप्रिय दुःखद घटना घटेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 31
कि वर्ष पचास की तारादेवी भंडारी जो रत्यौली प्रस्तुत गर्न आएकी थिइन् यो महोत्सवमा रत्यौली प्रस्तुत गरेर फर्किने क्रममा उनी एक्कासी बेहोस भइन् तत्कालै अस्पतालमा लगियो तर उनलाई बचाउन सकिएन यो विषयमा खास आयोजकको धारणा के छ हामी लिन खोजिरहेका छौँ मसँग हुनुहुन्छ मेलाका सहसंयोजक एवं प्रचार प्रसार व्यवस्थापन उपसमितिका संयोजक उपेन्द्र राज सुवेदी राजु नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद यो महोत्सवमा एउटा अप्रिय घटना घट्यो हजुर पोखरा महानगरपालिका वार्ड नम्बर 131 निवासी वर्ष 50 की तारादेवी भण्डारी हजुर जसलाई हामीले बचाउन सकेनौ के कति कारण अब यस्तो थियो अब हामी महोत्सवकै जुन स्टेज प्रोग्राममै थियौँ उहाँ पनि त त्यही रत्यौली गीतको चाहिँ प्रतियोगितामा चाहिँ उहाँ आफै आउनु भएको थियो आमा उहाँ चाहिँ एउटा अब आमासम्मको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ मजाले स्टेजमा नाच्नुभएको पनि थियो होइन नाचिसकेपछि उहाँ चाहिँ त्यहाँ स्टेजमा तल गएर चाहिँ बसिराख्नु भएको थियो प्रोग्रामहरू हेर्दै हुनुहुन्थ्यो र हामी पनि अब हिजो भिडभाड पनि त्यति नै थियो र हामी पनि भिडभाड व्यवस्थापनदेखि लिएर चाहिँ अब स्टेज प्रोग्राम व्यवस्थापन हामी पनि व्यस्त त थियो र पछि चाहिँ उहाँ बस्दा बस्दै चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ यसो घुप्टिनु भएको चाहिँ हामीले त्यहाँ चाहिँ सूचना पायौँ अनि लगत्तै हामीसँग चाहिँ एम्बुलेन्स चाहिँ हामीसँग स्ट्यान्ड बाई नै थियो र एम्बुलेन्सबाट हामी चाहिँ तुरन्त उहाँ चाहिँ हस्पिटल लिएर जाँदाखेरि चाहिँ अब त्यो चाहिँ अब घटना चाहिँ त्यसरी भएको थियो लेखनाथ महोत्सवको इतिहासको एउटा दुःखद र अप्रिय घटना हजुर तपाईँहरूले महोत्सवमा एम्बुलेन्स त राख्नु भएको छ तर एम्बुलेन्समा न अक्सिजन मास्क छ न अक्सिजन छ किन होइन अब एम्बुलेन्समा अक्सिजन पनि त एम्बुलेन्समा अब हुने नै भयो होइन किन नि सर अब यो के छ भने यसमा चाहिँ अब हाम्रो यहाँ नजिक पनि छ होइन स्वास्थ्य केन्द्रहरू होइन र अब हामीले लैजाने क्रममा अब हामी चाहिँ स्वास्थ्य उसलाई चाहिँ निकाल चाहिँ हामीले अक्सिजनसहितको चाहिँ कुरा चाहिँ गरेको हो होइन अब अक्सिजन मलाई ठ्याक्कै भएको नभएको चाहिँ मलाई याद भएन होइन त्यो एम्बुलेन्समा अक्सिजन थिएन र अक्सिजन मास्क पनि थिएन पीडित परिवार जो उहाँहरूको यहाँहरू समक्ष एउटा गुनासो चाहिँ के रह्यो भने मान्छे रहन्थ्यो वा रहन्थेन त्यो एउटा पाटो हो तर यत्रो महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव इतिहासमै पहिलो एउटा दुःखद घटना घटिरहेको छ र हजारौँ दर्शकको उपस्थिति हुने ठाउँमा अलिकति आजको तर्फबाट त्यो त्रुटि त्यो कमजोरी चाहिँ भयो त्यहाँ राख्नुपर्ने थियो एम्बुलेन्समा अक्सिजन भएको भए जे होस् मान्छे लगाएर लानु पाएको भएदेखि हामीलाई पनि सन्तुष्ट हुन्थ्यो भन्ने खालको कुरा आयो नि पक्कै पनि अब त्यो अब त्यति नै अब यो हरेक व्यवस्थापन गर्ने कुरामा चाहिँ अब हामीले चाहिँ त्यो एउटा स्वास्थ्य क्षेत्रलाई सँग सम्बन्धित स्वास्थ्य क्षेत्रलाई त्यो जिम्मा दिएका थियौँ होइन तब कसले पाएको थियो जिम्मा कसले लिएको सिधा भनिदिनु न सामुदायिक जुन हाम्रो चाहिँ सङ्क्रमण हस्पिटल पनि छ होइन शिशुवा हस्पिटल पनि छ होइन सामुदायिक दुइटा चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन जुन एम्बुलेन्सहरूदेखि लिएर होइन स्वास्थ्य कर्मी पनि त्यहाँ चाहिँ नर्सहरू पनि व्यवस्थापन भएको छ नभएको होइन होइन तब चाहिँ गएर प्राथमिक उपचारको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ नगरेको होइन होइन तर उहाँ चाहिँ तब चाहिँ अब के कारणले अब उहाँ चाहिँ घोप्टिनु भयो हामीलाई थाहा भएन होइन हामीले थाहा पाउने बित्तिकै तुरन्त उहाँलाई चाहिँ तब चाहिँ एम्बुलेन्सको प्रयोग गरेर तुरन्त हाम्रो चाहिँ हस्पिटल चाहिँ पुऱ्याएको थियौँ यस्तो नि राजु सर एउटा महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव यहाँ बच्चादेखि वृद्धसम्म मान्छेहरू आउनुभएको हुन्छ महोत्सवमा दृश्य अवलोकन गर्नदेखि लिएर धेरै कुराहरू सपिङ गर्न यत्रो ठुलो महोत्सवमा प्राविधिक हिसाबमा जुन स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा हो त्यो चाहिँ दिएन भनेर भन्ने खालको चौतर्फी यहाँहरूसँग गुनासो रह्यो र त्यो भनिरहँदा चाहिँ के जवाब छ होइन अब त्यो अब यो हामी आज 1900 संस्करणमा आइन्जेलसम्म पनि यस्तो घटनाहरू चाहिँ घटेको थिएन होइन यस्तै घटनाले नै हाम्रो चाहिँ त चाहिँ शिक्षा लिएर अगाडि चाहिँ ओढ्ने हो विगतको वर्षमा चाहिँ यस्तो अप्रिय घटनाहरू भएको थिएन होइन र अब हामी 1900 संस्करणमा आइरहँदाखेरि अब यो खालको घटना पहिला भएको अवस्था चाहिँ थिएन अब यसलाई चाहिँ सुधारेर चाहिँ अगाडि बढ्न चाहिँ पक्का पनि अब आगामी दिनमा चाहिँ हामी लाग्ने छौँ होइन जस यो घटनाले आयोजकलाई त्यतातर्फ ध्यान दिनलाई झस्काउँछ झस्का हामी चाहिँ एकदमै दुखी छौँ होइन अब हामी यो आयोजक गरिरहँदाखेरि हामी आयोजक टोली चाहिँ हामी अत्यन्तै दुखी छौँ यो अब प्रत्येक घटनाप्रति हामी एकदमै अब सबै परिवार दुखी छ अब यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ कसरी चाहिँ यसलाई अझ बढी चाहिँ सुरक्षा यो सुरक्षा सँगसँगै स्वास्थ्यलाई पनि अझ बढी चाहिँ ख्यालमा राखेर अगाडि बढ्नुपर्छ भनेर शिक्षाको रूपमा पनि यसलाई चाहिँ जस्तो तपाईँ प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ त्यसर्थ पनि मैले सोधिरहेको छु महोत्सवको यो एरियाभित्र प्रवेश गर्ने सबै तपाईँहरूका पाहुनाहरू हुन् पाहुनाको सुरक्षा गर्ने र पाहुनालाई सकुशल फर्काउने जिम्मा तपाईँको हो अब यो घटनाले नैतिकताको प्रश्न चाहिँ उठायो तपाईँहरूलाई अनि पक्कै पनि अब यो मेला महोत्सव अब यो मेला महोत्सवभित्र भएका घटनाहरूको चाहिँ त हामीलाई चाहिँ पक्कै पनि प्रश्न उठाउँछ होइन
र अब त्यस्तो अब त्यसमा अब हामी पनि अब त्यो अब हामीले लाग्दा लाग्दै पनि गर्दा गर्दै पनि त चाहिँ अब त हाम्रो बसमा पनि भएको अवस्था रहेन त्यो हैन किनभने अब अब तब चाहिँ भन्दैन अब वहा कसरी वहालाई चाहिँ त्यस्तो भयो भन्ने कुरा चाहिँ स्टेजमै हुनुहुन्छ नाच्नु भएको छ हैन समय लिएर आउनु भएको छ गाउनु भएको छ हैन त्यसपछि आमासँगको अध्यक्ष हुनुहुन्छ त्यति नै आमासँगको अध्यक्ष हुनुहुन्छ हैन त्यति धेरै उमेर पनि भएको बुढा बुढी भउनी उमेर पनि त्यति भइरहेको अवस्था पनि छैन हैन त्यो कारणले गर्दा चाहिँ अब अब यो अब यो एउटा चाहिँ इमर्जेन्सी रूपमा हरौँ न होइन अब दुःखद घटना चाहिँ अब अब घट्यो अब हामी नसोचेको घटना चाहिँ घट्यो होइन अब त्यसको लागि चाहिँ त अब हामी सिङ्गो लेखा तपाईँसँग परिवारै यसको अब एकदमै हामी मर्माइत छौँ होइन दुःखी छौँ हामी हामी मेला महोत्सव गइरहँदा पनि हामीलाई चाहिँ आजको आज हामी एकदमै कुनै पनि हिसाबमा चाहिँ भनौँ न त्यो त्यो घटनाले चाहिँ हामीलाई चाहिँ एकदम दुःखित बनाएको छ जस्तो यो महोत्सव एरियाभित्र तपाईँहरूले यसभन्दा अगाडि पत्रकार सम्मेलन गर्दाखेरि पनि निर्धक्क ढुक्क भएर आउनु आउँदाखेरि फरक पर्दैन हामीसँग सबै कुराहरू छन् भनेर भन्नुभएको थियो विशेष त स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा यत्रो महोत्सव एउटा बच्चा आउला होइन तपाईँको चाहिँ प्राथमिक उपचारको केन्द्रको हिसाबमा पनि त्यहाँ भेटिएन तपाईँले अघि दाबी गर्नुभयो त्यहाँ लाँदाखेरि कुनै पनि मेडिकल पर्सन छैन एम्बुलेन्समा अक्सिजन पनि छैन सिर्फ ड्राइभरले लिएर गएको छ त्यो पनि माइकिङ गरेर ड्राइभर बोलाउनु पर्ने अवस्था स्ट्यान्ड बाई हुनुपर्ने हो नि त्यहाँ होइन पक्कै पनि अब यस्तो छ भाइ अब के छ भन्नुहुन्छ भने अब सबै ठाउँमा चाहिँ अब हामी पनि क्याप जिम्मा लगाएको हुन्छ होइन अब हामी पनि सबै ठाउँमा चाहिँ एकदमै तनावको रूपमा चाहिँ बसिरहेको अवस्था चाहिँ हुँदैन होइन अब हामीले एम्बुलेन्सको व्यवस्थापन चाहिँ जिम्मा लगाएका थियौँ होइन अब एम्बुलेन्स त अब मेला छ कोही भाइ कतै गयो होला ड्राइभर कतै गयो होला होइन अब हामी छिटो होस् भन्ने हिसाबले पनि हाम्रो चाहिँ माइकिङबाट चाहिँ ड्राइभरलाई चाहिँ छिटो तपाईँ चाहिँ एम्बुलेन्समा चाहिँ छिटो आइदिनुहोस् भनेर पक्कै भनेकै हो होइन यहाँ कसैको ज्यान गएको छ त्यसर्थले गर्दा तपाईँहरूले यसलाई अलिकति सूक्ष्म तरिकाले गल्ती कसको थियो कमजोरी कसको थियो अब बचाउन सकिन्थ्यो वा सकिन्थेन त्यो एउटा पाटो भयो होइन उहाँलाई के समस्या थियो थियो त्योभन्दा अगाडि त्यो एउटा पाटो भयो स्टिल त्यो दिन त उहाँ स्टिल त्यो दिन उहाँ बिरामी हुनुहुन्थ्यो भने स्टेजमा गएर गाउनुहुन्थेन नाच्नुहुन्थेन होला सायद सिधा नजरले हेर्दा पनि होइन तर यहाँनिर अलिकति तपाईँहरूले छानबिन गर्नुपर्ने देखियो नि होइन अब यस्तो भयो क्या अब तपाईँको चाहिँ के छ भने अब उहाँहरू अब भनौँ रतौली कार्यक्रम थियो होइन अब सबै आमा दिदी बहिनीहरू नाचिराख्नु भएको थियो गाइराख्नु भएको थियो होइन अब ठ्याक्कै त्यहाँनिर उहाँलाई त्यस्तो हुन्छ भने त हामीलाई पनि जानकारी कुरो भयो होइन त्यही त कुरो गराएर त घट्दैन होइन अब हामी हाम्रो व्यवस्थापन हामी व्यस्तता थियौँ होइन अब उहाँहरू चाहिँ त्यहाँ आउनुभयो नाच्नुभयो जानुभयो होइन तल गएर बस्नुभयो अब त्यो उहाँ चाहिँ त्यो बसेर उहाँ चाहिँ त्यसै त्यही ठाउँ चाहिँ परेको कुरो हामीलाई चाहिँ अब त्यहाँ त्यहाँको वरिपरिको मान्छेले भनेर मात्रै थाहा भएको हामीलाई पनि होइन हामी त्यहाँ व्यवस्थापनमा थियौँ त्यो रमाइलो अब स्टेजको अगाडिपट्टि थियो फेरि होइन त्यसले गर्दाखेरि चाहिँ अब यो घटना चाहिँ अप्रिय घटना घट्यो होइन र हामीले थाहा पाइसकेपछि हाम्रो चाहिँ जति सकिन्छ त्यति चाहिँ हामी चाहिँ हस्पिटल लानुपर्छ हिसाबले चाहिँ हाम्रो चाहिँ हाम्रो सक्दो चाहिँ जति सकिन्छ त्यति हामी चाहिँ त्यसमा चाहिँ लागेर चाहिँ उहाँ चाहिँ हस्पिटल पुर्याउन चाहिँ हामी पहल चाहिँ गरेको हो लेखनाथमा एउटा उत्सव लागिरहँदा यो 1900 संस्करणमा दुईजनाको ज्यान गयो एउटा सवारी दुर्घटना तपाईँहरूको गेटभन्दा अलिकति अगाडि उहाँको ज्यान गएको छ सँगै उहाँ वर्ष 50 कि तारादेवी भण्डारीको अब यो उत्सवलाई खुसी र नाचगान भन्दा पनि एक खालको हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ जोडियो यसमा जस्तो त्यो बाहिर त्यो फुटफाट राख्नुहुन्थ्यो कि हुन्थेन अथवा तिनीहरूलाई व्यवस्थापन गर्न नसक्नु तपाईँहरूको नि कमजोरी थियो कि होइन सडक दुर्घटना भयो चालकले के गरे भनेर भन्दा पनि त्यहाँ त्यसरी राख्न दिनुहुन्थ्यो कि हुन्थेन अथवा उनीहरूलाई कहीँ कतै व्यवस्थापन गरे अब राम्रो हुन्थ्यो कि भन्ने खालका कुरा नि उठे नि त होइन पक्कै पनि त चाहिँ अब आज बिहान अर्को दुःखद घटना पनि घट्यो होइन र हामीले बारम्बार त चाहिँ जुन महोत्सव परिसरभित्र चाहिँ फुटपाथ व्यापारीलाई चाहिँ हामीले तपाईँहरू यहाँ नबसिदिनुहोस् होइन हाइवेको नजिक छ होइन तपाईँ बाटो छेकेर चाहिँ तपाईँ नबसिदिनुहोस् हामीले धेरै उहाँलाई चाहिँ धेरै चाहिँ रिक्वेस्ट पनि गऱ्यौँ हामीले उहाँलाई नर महानगरपालिकासँग सहयोग लिएर नगर प्रहरी पनि लिएर आएर चाहिँ हामीले उहाँलाई चाहिँ एक दिन चाहिँ तपाईँ नबस्नुहोस् यहाँ तपाईँ चाहिँ घटना घट्न सक्छ त्यो हाइवेको आडामा चाहिँ तपाईँ भिडभाड नगर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ महानगरपालिकासँग हामीले चाहिँ सहयोग लिएर चाहिँ नगर प्रहरी आएर चाहिँ एकचोटि उहाँलाई हटाउन पनि खोजियो हामीले तर चाहिँ अब कुनै पनि हिसाबले चाहिँ उहाँलाई हामीले हटाउन चाहिँ सकेको अवस्था छैन उहाँहरू मान्ने मान्नुहुन्न होइन हामी गरेर खाने मान्छे हामी गरिब मान्छे हामी कहाँ गएर खाने हामी के गर्ने भनेर चाहिँ तपाईँ चाहिँ फिल्नुभयो र अझ हामी सुरक्षा निकायसँग चाहिँ गएर चाहिँ हामी उहाँहरू चाहिँ सम्झौता अब हामीले चाहिँ उहाँहरू चाहिँ हामीले चाहिँ केही भयो भने हामी चाहिँ यसको चाहिँ हाई भोलि चाहिँ नगर प्रहरी आउनु सक्नुहुन्छ तपाईँ सामान जोगाउन सक्छ यसको जिम्मेवार चाहिँ हामी चाहिँ लिँदैनौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूसँग पनि त्यो खालको चाहिँ एउटा चाहिँ
छलफल चाहिँ भएको थियो हैन अब वहा हटाउन हामीले बहुत प्रयास गरेका थियौ तर चाहिँ वहा चाहिँ हट्न मान्नै मान्नु हुन्न हुन्छ समय र सम्वादका लागि यहाँलाई धन्यवाद भाइले पनि धेरै धन्यवाद छ अब हामी पक्का पनि अब यो घटनाप्रति जुन आज उनासो संस्कारमा चाहिँ जुन यो अप्रिय घटना भएको छ अब यसलाई यो बाट चाहिँ पाठ सिकेर आगामी दिनहरुमा चाहिँ हामीले स्वास्थ्य अब हरेक कुरालाई चाहिँ सानसानो कुरालाई पनि हामी चाहिँ त्यसलाई चाहिँ सुधार्दै अगाडि बढ्ने छौ भाइकोलाई पनि यसलाई धन्यवाद दिन चाहन्छु जसमानुभाव निजी व्यवसायको छाता संगठन लेखनाथ उद्योग वाणिज्य संघले आयोजना गरेको 19औं संस्करणको लेखनाथ महोत्सव 2080 यसमा दुईजनाले ज्यान गुमाउनु पर्यो एउटा महोत्सव स्थलभित्रै र एउटा महोत्सवको मुख्य गेटभन्दा अगाडि सवारी दुर्घटनामा दुवैजनाको मृतात्मक चिर शान्तिको कामना र आगामी दिनमा यस्ता खालका घटनाहरूबाट बच्नलाई थप आयोजक सचेत बन्नुपर्छ यो आवश्यकता पनि हो शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना र एकबारको जिन्दगी हजुर मरिलानु केही छैन कसलाई कहाँ कति बेला के हुन्छ भन्ने थाहै हुँदैन स्टेजमा केही बेर अगाडि प्रस्तुति दिएर नाचिरहेको त्यो आमा समूह केही बेरमा निराश हुन्छ कारण महोत्सवको स्टेजमा रत्यौली गीत गाएर स्टेजबाट तल झरेकी तारादेवी भण्डारी केही बेरमी अस्ताइन् क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै रवि र अश्विनलाई धन्यवाद र धन्यवाद घर देश परदेशमा जहाँ भएर जस्तो अवस्थामा रहेर हामीलाई हेरेर साथ दिनुभयो कार्यक्रम मिसनको अर्को श्रृङ्खला प्रतीक्षा गर्नुहुनेछ यहाँले मलाई विश्वास छ हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ यसै गरी सधैँभरि माया गरिदिइराख्नुहोस् हामी हर पल तपाईँको सूचनाको सहयात्री भएर प्रस्तुत भइरहेका छौँ तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटनामा त्यस्तो कुनै अनियमितता हुँदैछ भने हामीलाई तत्काल खबर गर्नुहोस् 98565796091 यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु नमस्कार